बाटो नि यो बाटो त धुलो उडेको छ हैन धुलो उडेर पत्ताको असर गरेको छ यदि एक दुई वर्ष भयो भने बाटो समस्या भनेपछि अब यहाँ अब त्यो बाटो अब पहिले भनेको अब गराउँदै गराएन नगराएपछि अब तपाईँले माटो हालिदिनु पर्ने क्या र माटो साटो हालिदिएन त्यही भएर अब हिजो राति एक्सिडेन्ट भयो त्यही भएर अब एक्सिडेन्ट भएपछि अब तर अब लगभग 30-35 वर्षको एक्जेक्टको मान्छे जानुभयो हिजो भन्दा त अब यो बाटोले गर्दाखेरि पनि तपाईँको अब धेरै टाइम पनि लाग्ने भयो अब तपाईँले अब यो उसले अब यो अब यो जो ब्यानरहरू लगाएको छ नि अब यसमा पनि अब मान्छेहरूले अब हल्का फुल्का अब रातिको लागि यो नाइटको लागि ब्यानरहरू लगाउनु पर्ने हो अब लगाएन अब त्यो लगाएर एकदम राम्रो हुन्थ्यो मान्छेहरूलाई पनि अब त्यही हो अब हाल चाँडोभन्दा चाँडो बाटो राम्रो होस् है त्यही हो हामीले अरू के नै भन्नु सरकार निकाल्न के निकायलाई के भन्दा अब ध्यान जान्छ अब चाँडोभन्दा अब ऊ अब जुन व्यक्ति हो त्यो व्यक्तिलाई अब कस्तो हुन्छ अब समाधान हुने होइन अब ऊ उसलाई अब कुन तरिकाले अब उहाँको घर फ्यामिली अब कस्तो उहाँ गए पनि अब उहाँको घर फ्यामिलीहरूलाई राम्रो अब राज्यले त्यो निकायमा जाओस् ध्यान त्यही हो हजुर सर हिजो राति नै होला एक्सिडेन्ट भएको छ तर बिहान तुलसीपुर 10 यो बाटोले गर्दा साह्रै समस्या परेको छ पहिला भनेर पुरा धुलोले समस्या दियो है अहिले पनि यो धुलोले गर्दाखेरि पनि कैयौँ 3-4 घटना भइसक्यो यहाँ अहिलेको लास्टको घटना चाहिँ बेचोकै घटना भयो हामीले थाहै भएन बेलुका कतिखेर भएको हामी निन्द्रैमा थियौँ होला अनि बिहान 5:30 यहाँ गाडीवालाले भनिदिएर उहाँको यहाँको वडा पुलिस कार्यालयबाट सही साहब र असै साहब र हल्दार साहब आएपछि अनि बल्ल हामीलाई यहाँ हल्ला भयो चाहिँ थाहा भएको यो चाहिँ बाटो साह्रै समस्या भयो यो तपाईँको यतातिर ड्याम लगाइदिए पनि त्यो सिक्किम हुँदैन थियो उता ड्याम भित्र ड्याम लगाइदिए सिक्किम हुँदैन थियो होला उसलाई नराखिदिएर यो हालिसक्यो त्यो ह्यान्डपाइप पनि एउटा इन्जिनियर आएर त्यो बन्दैन सानो काम गर्ने मान्छेले यति सिमेन्ट लगाएर ढलान गरेर बन्छ सर भनेर बन्दाखेरि पनि काम गर्ने मान्छेले बनाउँदाखेरि पनि इन्जिनियर आएर बनाउनु नदिएर यो रोकेको रोकै छ अहिले 8-9 भइसक्यो बिजोग छ यहाँनिर एक्सिडेन्ट भइरहेको छ त्यति हाम्रो भनाइ छ दुर्घटना चाहिँ लगभग 4-5 भइसक्यो अहिले लास्ट 6 होला यो तपाईँको गाडी ज्यान गयो ज्यान चाहिँ लास्ट के गयो अहिले अहिले लास्ट घटनामा ज्यान गएको अरूको चाहिँ हात खुट्टा चाहिँ भाँचिन्थ्यो ढाडमा चोट लाग्ने टाउकोमा चाहिँ फुट्ने त्यस्तो चाहिँ भयो अनि यस्तै अर्को त्यहाँ उना उहाँमा पनि यस्तै नालामा पनि यो दिनदेखि गरदेखि यता त्यहाँनिर अस्ति अटोवालाको एक्सिडेन्ट भएर अटोवालाको पनि ज्यान गएको त्यहीँनिर यो चाहिँ लास्ट घटना चाहिँ यही दुईवटा मात्रै भयो अरू चाहिँ सामान्य हात खुट्टा भाँचिने यस्तो चाहिँ भइरहेको छ यो एक वर्षदेखि बाटो यो बनाएको छैन फोर लेन यसले कति दुःख पाउनु तपाईँलाई कतिको दुःख भएको छ यस्तो बाटो बिग्रेको यो बाटो चलाउने जस्तो लाग्दैन गाडी बजारतिर कि गाउँतिर बाटो कति राम्रो छ यो हाइवेमा कस्तो छ बाटो राम्रो यो साधन पनि यो बाटोले गर्दा बिग्रिया छ साधन पनि बिग्रिया छ मैले यो बाटो चलाउँदै चलाउँदैन मैले अहिले घर जान चाहिँ खाइज खाइज मान्छे नलगेर अनि यो उगालोमा कस्तो चल्दै यता खाल्टा खुट्टी हिँड्ने राम्रोसित गर्नु पर्ने कसको कारणले यस्तो ढिलो भएको छ ठेकदार उगोतिर राम्रोसित लाउन पऱ्यो राम्रो भएपछि बाटो राम्रो हुन्छ जता कतै गाउँघरमा नेताहरू राम्रो हुने ठाउँमा बाटोले राम्रो भएको छ बनाउनु पर्छ दाइ एक दिन निर्माण व्यवसायहरूको चाहिँ लापरवाही हो अब यो दण्डहीनता भन्छ नि कसैलाई नटेर्ने अब 2 अगाडिदेखि सुरु गर्नुपर्ने अहिले त झन्डै सम्पन्न उसमा जानुपर्ने हो तर अब नयाँ व्यवस्थापनले चाहिँ हिँडेको छ यो चाहिँ अब उहाँले काम सुरु गर्नुभएको छ अब 18 महिनासम्ममा अब
मैले सक्छु भन्नु भएको छ अब अरु सबै कुराहरुको चाहिँ सहजीकरण चाहिँ हामीले गर्दिनु पर्ने छ अब हामी सकारात्मक भएर सोचौं अब यो फोर लेनको बाटो चाहिँ अब डेढ वर्ष भित्रमा पुरै अस्फाल्ट पिच भएर चाहिँ यो सम्पन्न हुन्छ भन्ने कुरामा चाहिँ म पनि ढुक्क छु र सबै चाहिँ दाङबासीहरुलाई पनि मते अपेक्षा राख्न अनुरोध गर्छु यो चाहिँ हाम्रो सबैले सहयोग गरे पनि ठेकेदार कम्पनीहरुको पनि अनि आफ्नो पनि अब यो बनाउँदै जाँदाखेरि धेरै सहयोग गर्नुपर्ने हुन्छ अब सबै जनप्रतिनिधिहरुले अब सबै सहयोग प्राप्त गर्नुभयो भने चाहिँ गेट बस्न चाहिँ सकिन्छ प्रशासनले कार्यवाही गर्ने भनेको छुट्टै हो हामीले चाहिँ समयमै सम्पन्न गरेन क्वालिटीको बनाएन भनेर हो तर यो चाहिँ फोर लेन आयोजना यो आयोजना प्रमुखले गर्ने हो सडक विभागले गर्ने हो अब यो टर्मिनेसनमा जानुभन्दा कार्यवाहीमा जानु भन्दाखेरि उहाँले थप चाहिँ समय दिए त्यो भने चाहिँ अब यो डेढ वर्षभित्र सम्पन्न गर्न सकिन्छ भने त्यो बाटो चाहिँ नरोजौँ भनेको अब कार्यवाहीको प्रक्रियामा गयो भने चाहिँ दुई वर्ष त्यसै पनि ढिलो हुन्छ सुरुवात हुने दुई वर्ष लाग्छ अब उहाँहरूले गर्छु भन्नुहुन्छ अब समय दिनु नै उपयुक्त होला अब फोर लेनको बाटो हो होइन फोर लेनको बाटोमा चाहिँ अब त्यो पुरै बन्द हुँदैन एकातिर चाहिँ अब त्यो उहाँहरूले चाहिँ वर्क सेड्युलमा चाहिँ अब वर्क प्लानहरू बनाउनु भएको छ एकातिर अब फोर लेन भनेको जस्तो ठुलो हुन्छ चौडा दायरा हुन्छ त्यस कारण चाहिँ अब त्यो पुरै बन्द गरेर काम हुँदैन जुन सवारीहरू पनि चल्दै गर्छन् काम पनि के अरे काम पनि हुँदै गर्छ फेरि जाकिन सक्छ नि त अहिले नै त एउटा गजर गरौँ टोपा सर बरु यहाँ ल्याएर अनि यता यहाँबाट भनेको चाहिँ क्रोनिक हो क्या क्रोनिक प्रोजेक्ट भनेको यो लाइक क्यान्सर हो कि क्यान्सर निको पार्न चाहिँ निकै गाह्रो छ होइन हामी पनि म्यानेजमेन्ट चाहिँ मजाले हेर्ने मान्छे हौँ होइन यसलाई कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुरा ठुलो पहिला होइन अब यसलाई लाने भनेको अब कति महिना भन्दा 17 महिना समय छ होइन 17 महिनामा त पक्कै पनि नसकिएला तर 17 महिनामा तपाईँहरूले 65-70% प्रोग्रेस चाहिँ देख्नुहुन्छ यहाँनिर त्यति चाहिँ हो होइन अहिले मैले पनि यसको सबै कुरा हेर्न बुझ्न पाएको छैन होइन मलाई मजाले बुझ्न दिनुहोस् त्यसको सबै सिनेरियो म अध्ययन गर्छु होइन अनि फर्दर अलिक मजाले तपाईँहरूसँग बसौँला बसेर अनि के गर्न सकिन्छ कसो गर्न सकिन्छ तपाईँहरूको साथ सहयोग के हो त्यतिखेर म भन्छु नि तपाईँलाई अहिले म त्यसरी ठ्याक्कै यो हो यो भन्ने अवस्थामै छैन कि किनभने म दुई दिन मात्रै भएको होइन मैले त धेरै कुराहरू बुझ्नु अझै पनि जरुरी छ नि त यसो हो भनौँला पछि त्यो कुरा नपुग्ला त्यो त गाह्रो छ होइन प्रोग्रेस चाहिँ काम भएपछि मात्रै हुने हो क्या प्रोग्रेस भनेको चाहिँ अहिले भर्खरै केही हुनेवाला छैन यहाँनिर पहिला बुझ्नै जरुरी छ यहाँको सिनारीको बारेमा कुराहरू थाहा भएन जस्तो उहाँ यहीँकै स्थानीय हुनुहुन्छ होइन अब के भएर भयो मलाई त्यस्तो खास केही पनि थाहा छैन त्यो तपाईँको दुई वर्ष अवधिमा दुःख त भन्नुहुन्छ नि फिजिकल दुःख मानसिक दुःख र तपाईँको सबै दुःख पायो जनताले म जस्तै अब हिँड्ने मान्छेले त्यति मात्र होइन अब हरेक खाल्टा खुल्टीमा आवत जावतमा रात बिरातमा सबै तपाईँको यात्रुले दुःख पाएको अवस्था हो यो यहाँको स्थानीय प्रशासन स्थानीय सरकार र सङ्घीय सरकारको लापरवाही भनौँ अथवा तपाईँको हाम्रो घचघच्याउने निकाय नै हामी कमजोर भन्ने हो एउटा कुरा अब यस्ता घटनाहरू तपाईँको यहाँनिर लगभग यो यहाँनिर आज मृत्युको घटना मात्रै ठुलो देखियो आज मान्छे मरिसकेपछि योभन्दा लगभग 10 घटना यहाँ घटिसकेका छन् यो यहाँबाट स्पिडमा आएर पाल्नापट्टि गएर 3 मान्छेहरू बाँचेको अवस्था छ योभन्दा पहिले पनि स्पिड गइसकेपछि यहाँ त्यही मात्रै घटना होइन कालोखोला मात्रै घटना होइन तपाईँको घोराई तुलसीपुरको बिचमा धेरै ठाउँमा यस्ता कुरा घटनाहरू घटेका छन् र घटनाहरू भइरहेका छन् त्यस कारण अब स्थानीय सरकार यहाँको तपाईँको प्रशासनले अलिकति जागरुक तरिकाले काम सम्पन्न गरिदिएको यहाँको स्थानीय जनता दाङ जिल्लाको जिल्लावासी जनता अलिकति सुख पाउँदै भन्ने हो तर भने जस्तो सोचे जस्तो काम त नहोला हेर्नुहोस् तर हामीले कति घचघचाउने भन्ने कुरा सर सबै कुरा दुःख पाइयो मैले व्यापार गर्छु यो बाटोमा हामी लगभग दिनमा 10 आवत जावत गर्नुपर्छ मैले हरेक कुराहरू अब स्थानीय लेभलमा पनि आफ्नो व्यक्तिगत फुटकर कुरा त मैले गरिरहेको अवस्था हो तर हामीले सुनाइ त कहीँ पनि भएन तपाईँ यो काला खोलाको कुरा भयो पत्रे खोलाको कुरा भयो हेर्नुहोस् होइन हरेक कुराहरू स्थानीय लेभलबाट सबैले दुःख पाए अवस्था छ
स्थानीय लेभलबाटै हामीले घरघचाउनु पर्छ। हामी जस्तो यो बाबुले तपाईको स्थानीय सरकारलाई जागरूक तरिकाले हामीले घरघचाएन भने आज दुःख पाउँछ भन्ने हो। अब नेपालको परिवेश र नेपालको तपाईको हरेक कुरा रातिले ढाक्छ भन्छ। तपाईले कुरा ल्याइसक्नुभयो घनश्याम पाण्डेको कुरा ल्याइसक्नुभयो। घनश्याम पाण्डे स्थानीय सरकारको एउटा प्रमुख पनि हुनुहुन्छ होइन। भएको छोराले काम गर्न नसक्ने लाज मर्दो कुरा हेर्नु बेजिती कुरा पनि हो होइन। अब तपाईँ काम गर्न सकिन्न थियो भने हात किन हाल्नु होइन, किन दुःख दिनु, किन तपाईँ धुलो जङ्गा खुवाउनु जनतालाई। काम गर्न सक्नुहुन्थ्यो भने राम्रोसँग काम गर्नु पर्थ्यो। यो विषयमा चाहिँ मैले पटक पटक चाहिँ खास गरेर चाहिँ यो फेसबुक भन्दा पनि मैले अब जनपद भएको हिसाबले बेला बेला आउनु खाने बानीको बैठक मिटिङ हुन्छ। त्यो मिटिङमा मैले यो पटक पटक यो कुरा उठाएको छु। त्यहाँ पत्रमा प्रतिभाले उठाएको छु मैले यो बन्दी गरेका थिएँ साथ कुरा उठाएको छु। के भइरहेको छ तपाईँको भयो पाउने मान्छे रिस्क गरेर छुट्नु चाहिँ फुल पनि टाइममा चाहिँ समयभित्र कम्प्लिट गरेका छन्। एक्चुली भएको छैन, मान्छे दुःख भएको छन् अनि एक्सिडेन्ट भइरहेको छ। अब हाम्रो यहाँ पनि यो ठाउँ ठाउँमा चाहिँ हेम पाइप हाल्नुको लागि खाल्टा बनाएको छ। त्यो ड्राइभर राम्रो भएको छैन, एक्सिडेन्ट हुन्छ। यसलाई तुरुन्तै यो होला, यस्तो सडकको चाहिँ आफ्नो नियम होला, कानुन होला, यसको आफ्नो मापदण्ड होला। तर पनि हाम्रो वडाभित्र हाम्रो वडा या हाम्रो नगरपालिकाले पर्ने भएर हाम्रो पनि किसिम दायित्व छ, हाम्रो पनि कन्सर्न छ। त्यहाँ पनि उसलाई चाहिँ फेरि बाध्यतिर चाहिँ गाउँ लाउनु पऱ्यो। त्यहाँ पनि हामीले पनि शान्तिलाई चाहिँ मर्मत काम गर्नुपऱ्यो भनेर पटक पनि कुरा उठाएको छ।